काठमाडौँमा गएर हेर्नुहोस् युवाहरू कतिको बेरोजगार छ र युवाहरू विदेश जानले कति आतुरी भएछ। हाम्रो देशमा रोजगार नभएर युवाहरू विदेश जान लाइनमा बसिरहेछ, तातो घाममा बसिरहेछ। कतिखेर मेन पावरले हामी डिमान्ड दिन्छ, कतिखेर हामी देश छोडेर अर्का देशमा जान्छु र पैसा कमाएर ल्याउँछु, तर विदेश गएर पनि आउँदाखेरि खाली हात नै आउँछ। किनभने एजेन्टले 4 लाख 5 लाख रुपियाँ लिन्छ र विदेशमा अहिले धेरै चिज महँगो भएको कारणले युवा त न पैसा राम्रोसँग कमाउन पाउँछ, न त आफ्नो घर परिवारले राम्रोसँग चलाउन पाउँछ। घर फर्किँदाखेरि उहाँहरूको हातमा 0 रुपियाँ हुन्छ र त्यसमा नेपाल सरकार कुनै ध्यान दिँदैन। नेपाल सरकार त युवाहरूको बेचबिखन काम मात्रै गरिरहेछ। युवाहरूको त युवै नसम्झी पशु जस्तै व्यवहार भइरहेछ। हाम्रो देशमा यतिसम्मको बेरोजगार छ, अहिले सबै नेपाली जनता बुझिराख्नु भएछ। कुन घरबाट नेपाली जनता 1 जना 2 जना 3 जना विदेश गएको छैन। बुढा हुन्छ अर्कै देशमा, बुढी हुन्छ अर्कै देशमा, छोरा हुन्छ अर्कै देशमा, छोरी हुन्छ अर्कै देशमा। आफ्नो देशमा त कहिले भेट पनि हुँदैन आफ्नो फ्यामिली सदस्यको। यो धेरै दुःखको कुरा हो, तर यसमा नेपाल सरकार कुनै ध्यान दिँदैन। किनभने मन्त्रीको छोराछोरी र मन्त्री कहिले विदेश हिँड्दैन, कहिले आफ्नो फ्यामिलीबाट टाढा जाँदैन। त्यो भएर त गरिब जनताको पीडा के को बुझ्छ अहिलेको मन्त्रीहरू।